हामीले यो दसैँको लागि स्पेशल चिकन तास चिकन हाम्रो चिकन चाहिँ दसैँमा बढी युज हुने र चिकन चाहिँ कसरी हामीले मिठो बनाएर खाने भन्ने हिसाबले हामीले यो चिकनलाई चाहिँ तास बनाउन गइरहेको छौँ र तासको लागि चाहिने एभिडेन्सहरू के छ मरमसलाहरू त्यसको बारेमा म देखाउन गइरहेको छु चिकन तासको लागि चाहिँ हामीले बोनलेस लिनु पऱ्यो र बोनलेसलाई स्लाइस पिसमा काट्नु पऱ्यो र यसको लागि मसलाहरू के हाल्ने र कसरी मिठो हुन्छ यो म देखाउन गइरहेको छु नुन जिराको धुलो गरम मसला मिट मसला कश्मीर लाल मस्टर्ड ओइल र लेमन जुस रफ कट गार्लिक जिन्जर एन्ड ड्राई चिल्ली र अदुवा लसुन पेस्ट हामीले युज गर्न सक्छौँ र चिकन तासको लागि मैले मसलाहरू रेडी गरेको छु र यसलाई कसरी म्यारिनेसन गर्ने र कसरी कुक गर्ने यो देखाउन गइरहेको छु र सुरुमा म चिकनलाई म्यारिनेसन गरेर देखाउन गइरहेको छु सल्ट जिरा धनियाँ धुलो गरम मसला मिट मसला कश्मीर लाल मस्टर्ड ओइल लेमन जुस पेस्ट रफ कट गार्लिक रफ कट जिन्जर र ड्राई चिल्ली एड गरेर यसलाई राम्रोसँग म्यारिनेसन गर्न गइरहेको छु यो म्यारिनेसन मसलाहरू हालेपछि यसलाई राम्रोसँग मोलेर म्यारिनेसन गरेर यसलाई 5-10 मिनट यसको टेस्ट राम्रो होस् भन्नको लागि हामीले 10-5 मिनट चाहिँ यसलाई राख्न गइरहेको छौँ यसमा हामीले यो हिट प्यान हिट भइसकेपछि हामीले यसलाई मस्टर्ड ओइल हाल्छौँ तेल हिट भइसकेपछि हामीले चिकनलाई हाल्छौँ रफ कट काटेको अदुवा लसुनलाई चाहिँ हामीले अब यसलाई यहाँ हाल्छौँ र यसलाई हालिसकेपछि हामीले एकछिन छोपिदिन्छौँ यसलाई ताकि राम्रोसँग पाक्योस् भन्नुको लागि यसलाई हामीले छोपिदिन्छौँ हल्का कुक भइसकेपछि यसलाई हामीले साइड फर्काउँछौँ एक साइड हल्का पाकेपछि यसलाई साइड फर्काइदिन्छौँ यो इनकेस डढिहाल्छ कि भनेर यसलाई टाइम टाइममा फर्काइराख्नुपर्छ किनकि राम्रोसँग कुक भइसकेपछि मात्र यो रेडी हुन्छ कुखुरालाई स्पेसल तास चाहिँ रेडी भइरहेको छ र हामी यसलाई अब प्लेटिङ गर्न गइरहेको छौँ चिकन तास रेडी भएको छ र म यसलाई प्लेटिङ गर्न गइरहेको छु